माल रोटेसन अफ गट भनेको चाहिँ एकदम सिम्पल छ, इन्टरफेरेन्स इन द प्रोसेस अफ द नर्मल रोटेसन अफ द गट. नर्मल रोटेसन अफ द गट भन्नु खोजेको हो फुल स्टेज 1, 2, 3 हुन्छ होइन. 1, 2, 3 1 चाहिँ 4 to 8 week हुन्छ, त्यो चाहिँ पछि 10 weeksम्म हुन्छ होइन, 10 to 12 weeks. अनि त्यसपछि के हुन्छ थर्ड विक चाहिँ के हुन्छ फ्युजनको स्टेज, फ्युजन अफ द डिफ्रेन्ट पार्ट. पहिला सुरुमा चाहिँ के हुन्छ भन्दा मिड गट चाहिँ के हुन्छ एसएमए र मिड गट हुन्छ. मिड गट चाहिँ एसएमएले सप्लाई गरेपछि एकदमै इन्लार्ज हुन्छ, इन्लार्ज गरिसकेपछि त्यो के हुन्छ अम्बिलिकसतिर प्रोट्रुट हुन्छ. त्यसलाई नै के हुन्छ भन्दा तिम्रो फर्स्ट विक फर्स्ट 4 to 8 weeksमा हुने है त. अनि त्यसपछि त्यसलाई नै के भन्छ तिम्रो फिजियोलोजिकल हर्निया पनि भन्छ होइन. अनि त्यसपछि तिम्रो के हुन्छ यदि यो भएन भने चाहिँ अम्फालोसिल अथवा तिम्रो के हुन्छ ग्यास्ट्रोसाइसिस भनेर भन्छ है त. त्यसपछि अब आयो तिम्रो सेकेन्ड विक. सेकेन्ड विकमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अब यो स्टोमकहरू सबै भयो भने के हुन्छ यसमा चाहिँ के हुन्छ अब रियल के हुन्छ रोटेसन हुन थाल्छ है त. 270 डिग्री रोटेसन. अब पहिला सुरु यहाँबाट के आउँछ भन्दाखेरि यहाँबाट के हुन्छ यस्तै 270 पहिला सुरु त लेफ्टतिर जान्छ, त्यसपछि 270 डिग्री रोटेसन काउन्टर क्लकवाइज रोटेसन गरेर आउँछ होइन यो. अनि त्यसपछि त्यस्तै गरी यो चाहिँ के हुन्छ 270. अनि यो चाहिँ के हुन्छ थर्डमा चाहिँ के हुन्छ फ्युजन अफ डिफ्रेन्ट पार्ट्स अफ द मेसेन्ट्री एन्ड पोस्टेरियर पेरिटोनियम है त. त्यो भयो भने चाहिँ के हुन्छ अब यो मोबाइल भएर के हुन्छ बल्बसहरू हुने चान्सेसहरू चाहिँ के हुन्छ स्टेज 1, स्टेज 2, स्टेज 3. अब एबनर्मल नन रोटेसन हुनसक्छ, इन्कम्प्लिट रोटेसन हुनसक्छ, या त तिम्रो रिभर्स रोटेसन हुनसक्छ, या त हाइपर रोटेसन हुनसक्छ. 360 डिग्रीसम्म अथवा 400 सम्म के हुन्छ रोटेसन हुनसक्छ है त. अनि ट्रिटमेन्ट भने ल्यास प्रोसिड्युर. ल्यास प्रोसिड्युरमा के गर्छ भन्दाखेरि पहिला सुरु ओपन गर्ने साथै तिम्रो होरिजेन्टल इन्सिजनतिर खोल्छ, खोल्ने साथै तिमीले देखिहाल्छ त्यहाँनिर अनट्विस्टिङ अफ द मिड गटहरू गर्न थाल्छौ, बाउलहरू हेर्न थाल्छौ, केही छ भने त्यसलाई के हुन्छ काट्न थाल्छ. त्यसपछि तिम्रो सुरुमा के देख्छ भने मोबिलाइजेसन गर्नुभन्दा अगाडि तिमीले डिभिजन अफ द ल्याड्स ब्यान्ड गर्नुपर्छ. किन भन्दाखेरि ल्याड्स ब्यान्ड ठ्याक्कै त्यहाँ अड्काएर बसेको हुन्छ त्यो हुन्छ. त्यसपछि के हुन्छ कोकुराइसन गर्छ, कोकुराइसन गरिसकेपछि तिम्रो अब जुन जुन ठाउँमा लार्ज बाउललाई के हुन्छ लार्ज बाउललाई के हुन्छ लेफ्टतिर राख्ने, माथितिर ट्रान्सफर्ट कोलोनलाई राख्ने, तलतिर उ गर्ने, अनि त्यसपछि एपेन्डेक्टोमी काटिदिने होइन. अनि त्यसपछि अनटेस्टिङ अफ द बाउलहरू सबै भइसकेपछि के हुन्छ लास्टमा बायोबिलिटी गरेर अब रिसेक्सन गर्न मिल्छ मिल्दैन, एनास्टोमोसिस गर्न मिल्छ होइन, सबै गर्ने. द्याट इज कल लास्ट प्रोसिड्युर. सो पहिला सुरुमा अब तिम्रो अग्निको पिक्चर हेर्ने भने के हुन्छ भन्दाखेरि तिम्रो यो हुन्छ होइन ल्याटरल फोल्डिङ भएर बसेको हुन्छ यसरी. अनि यो चाहिँ के हुन्छ हाम्रो मिड गटहरू भयो. अनि यसलाई के हुन्छ एसएमएले सप्लाई गरे हुन्छ होइन, एसएमएले सप्लाई गरे हुन्छ. एसएमएले सप्लाई गरिसकेपछि अब एसएमए त एकदमै हाइपर पेरिसाइल्स भइसकेपछि के हुन्छ यो एकदमै ठुलो बढेर के जान्छ भन्दाखेरि अगाडिको के हुन्छ यो अम्बिलिकसतिर जान्छ क्या. त्यसलाई नै के हुन्छ फिजियोलोजिकल हर्निया भन्ने है त. त्यसपछि अब धेरै ठुलो भइसकेपछि के हुन्छ भन्दा त्यो क्रेनियल लिम्ब चाहिँ केले बनाउँछ भन्दाखेरि पार्ट अफ द आइलियम, आइलियम हुन्छ होइन, यो तलदेखि आइलियमदेखि के हुन्छ 2/3 अफ द ट्रान्सफर कोलोनसम्म यहाँसम्म भयो है त. क्रेनियल र काउडल भनेर यसरी डिभाइड गर्छ है त पार्ट अफ द आइलियम. अब यसलाई नै के गर्छ अब बिस्तारै रोटेसन हुन थाल्छ. यो चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो काउडल लिम्ब चाहिँ डिस्टल आइलियम सिक्कमहरू बन्छ. यो पार्ट चाहिँ अलिकति तिम्रो ठुल्ठुलो हुन थाल्छ है त. ठुल्ठुलो भइसकेपछि त्यसलाई नै के भन्छ सिक्कम भनेर भन्यो. अनि त्यसपछि क्रेनियल लिम्ब चाहिँ यसरी के हुन्छ अब ड्युडेनम जेजिनमहरू बन्नलाई के हुन्छ पुरै कन्भुलेटेडहरू हुन थाल्छ. त्यही कन्भुलेटेडहरू भएको देखाएको छ क्रेनियल लिम्ब सिक्कल बर्ड डे भयो. अनि त्यसपछि के हुन्छ काउडल लिम्ब भयो त. त्यसपछि अब के हुन्छ रोटेसन हुन थाल्छ. रोटेसन अब यो यहाँबाट पहिला सुरु त लेफ्टमा गएर बसेको हुन्छ होइन. अनि त्यसपछि पुरै रोटेसन 270 यहाँबाट के हुन्छ यस्तरी रोटेसन घुम्दै घुम्दै जाँदाखेरि ठ्याक्क लगाएर तिमी कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यहाँको रोटेसन भएर के हुन्छ 270 डिग्री रोटेसन भएपछि यहाँ पुग्छ होइन. अनि त्यसपछि यो जेजुनम भयो, यो आइलम भयो, यसरी हुन्छ. त्यसपछि यहाँ चाहिँ यो यसरी बनियो. अनि यो चाहिँ के हुन्छ तिम्रो ठ्याक्कै के हुन्छ अब रोटेसनको पार्ट देखिहाल्यो है त. सो यही नै हो है जेजुनम रोटेसन ट्रान्सफर्स कोलोन यसरी बसेको हुन्छ है त. यो चाहिँ ल्यास प्रोसिड्युर. ल्यास प्रोसिड्युरमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ ओपन गऱ्यो, ओपन गर्ने साथै तिमीले के देख्छ भन्दाखेरि यो ल्यास ब्यान्डहरू देख्छ, ल्यास ब्यान्डहरू निकालिदिन्छ. ल्यास ब्यान्ड निकाल पहिला सुरु यो पुरा ट्विस्ट भएर बसेको छ नि, यसलाई अनट्विस्ट गर्ने, अनट्विस्ट गर्ने साथै तिमीले के हुन्छ ल्यास ब्यान्ड देख्छ. ल्यास ब्यान्डलाई काट्दो, ल्यास ब्यान्डलाई काटिसकेपछि तिम्रो अब बिस्तारै बिस्तारै आफ्नो ठाउँहरूमा राख्न थाल्छौ होइन. अनि त्यसपछि राखिसकेपछि अब अनट्विस्टहरू गर्न थाल्ने. पहिला सुरु यो बाउललाई बाहिर ल्याएर राख्नु परेको छ सबभन्दा अगाडि फर्स्ट स्टेप. अनि त्यसपछि एपेन्डेक्टोमी गर्ने, त्यसपछि जहाँ छ त्यहीँनिर ठाउँमा राखिदिने अनि छोडिदिने. द्याट इज कल द के हुन्छ ल्यास प्रोसिड्युर है त. सो थ्याङ्क यू सो मच फर लिसनिङ टु मी. अब त्यो माल रोटेसन भने यो स्टेज 1, रोटेसन भने यस्तो हुन्छ, रोटेसन हुन्छ. अब प्रेजेन्टेसन भने के हुन्छ तिमीलाई इन्टेसनल अब्स्ट्रक्सनको जे जे प्रेजेन्टेसन थाहा छ होइन, बाउल एकदमै एब्डोमिनल डिस्टेन्सन हुने, प्यासेज अफ डार्क ब्लड कलर्ड होइन, अनि त्यस फेलियर टु थ्राई, बढ्दै नबढ्ने, रिकरेन्ट एब्डोमिनल पेन, भमिटिङहरू हुने. त्यो भयो भने प्लेन एक्सरे गऱ्यो भने के हुन्छ यहाँ मल्टिपल फ्लुइड लेभलहरू देखिहाल्छ, एक्सरे इन्भेस्टिगेसन छ, ब्यारियम मिल फलो थ्रुहरू गऱ्यो भने केही पनि देख्दैन. त्यसपछि रिसर्चेसन गर्यो, त्यसपछि के हुन्छ ल्यास प्रोसिड गर्ने, बल्ब लस रहेछ भने मिड बल्ब लस रहेछ भने गर्ने है. त्यति नै गऱ्यो भने यु क्यान गो गेट थ्रु इट. थ्याङ्क यू सो मच फर लिसनिङ.